आदरणीय सरकार ने आज सीओसी उल्लंघन गरेको छ। तपाईं सबैलाई थाहा छ अहिले मार पिटहरु चार दिन भइरहेको छ। तपाईं सुन्नु भएको होला मान्छे उठ्दै छ भने भाइ तपाईंलाई थाहा छ आज बिहान एडी सुब्बालाई वेस्ट सिक्किम हाम्रो क्यान्डिडेटलाई भेटेको छ। गुन्डाहरूले र अहिले गुन्डाहरू पक्रा परेको छ। त्यसरी नै हाम्रो अनुप ठटाललाई वेस्ट बङ्गालमा एक बजे राति अघि राति एक बजे राति बिहान उहाँको सहायकहरूलाई घुमपिट गरेको छ। ढुङ्गा मुला गर्दैछ तपाईँलाई थाहा छ। आज अघि यहाँ पर आउँदाखेरि बाटो हाम्रो उनीहरू हामीलाई पनि त रोक्यो। त्यस कारणले आज भारत सरकारलाई इलेक्सन कमिसनलाई अब्जर्भरहरूलाई सिक्किम र सिक्किम जनताको तर्फबाट म आह्वान गर्न चाहन्छु। सिक्किम भारतको 22 औं राज्य हो। हामी इच्छाले इन्डियन भएको हो। यत्रो ठुलो राष्ट्रको लागि हामीले योगदान दिएको छ भने सिक्किमको जनतालाई संविधान अनुसार बाँच्ने अधिकार भारत सरकारले हामीलाई दिलाउनु पर्छ। र यसपालिको चुनावमा सिक्किमको जनताले भारत सरकारको कानुन अनुसार संविधान अनुसार चाहिँ यहाँ भोट हाल्ने अधिकार दिनुपर्छ। आफ्नो इच्छाले आफ्नो सरकार छान्ने अधिकारको सुरक्षा गरिदिनु। सिक्किममा सिओसी उल्लङ्घन भएको छ। सरकारले जम्मै कानुन सिओसी कानुन उल्लङ्घन गरेको छ। पैसा बाँड्दैछ। नामदाङको क्यान्डिडेटले पैसा बाँड्दैछ र तुरुन्तै त्यो पैसा बाँड्ने क्यान्डिडेटको त्यो उम्मेदवारीलाई खारेज गर्नुपर्छ। नाम्चीको क्यान्डिडेटले यति बेला पनि चेक मार्दैछ, यति बेला पनि मार्दैछ, पैसा मार्दैछ। गान्तोकबाट गाडीभरि पैसा बाँडेर बोकेर नाउतिर मार्दैछ। प्रमाणसँग सिक्किममा सबै जनतालाई थाहा छ हिजो पक्रा परेको छ। सिक्किम जनतालाई शान्ति दिने पार्टी हो, सुरक्षा दिने पार्टी हो। हामीले हाम्रो शान्ति र सुरक्षा दिने सिद्धान्तलाई व्यावहारिक बनाएको छ। तर कानुनले सबै जनतालाई चाहिँ आफ्नो आत्मरक्षा प्राण रक्षा गर्ने हक दिएको छ। हामी जाइ लाग्दैनौँ, हाम्रो पार्टी जाइ लाग्दैन। Yeah.
किनभने हामी सिक्किम र सिक्किमकै जनताको रक्षक र रक्षा गर्ने पार्टी हो र सिक्किममा यस्तो